जीवनको रोटी, जीवनको रोटी, बोकाएका आत्माहरूलाई भोजन हो जीवनको रोटी, बोकाएका आत्मा जयमसी तथा नमस्कार श्रोताब्रेन, आजको वचनको शीर्षक रहेको छ पहिलो स्थान येशूलाई। प्रिय श्रोताब्रेन, पवित्र बाइबल धर्मशास्त्रको लुकाको पुस्तक 5:1-10 हामीले अध्ययन गर्दाखेरि धर्मशास्त्रको यस खण्डमा यसरी लेखिएको छ, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए, अनि उहाँ गेनसरेत झिलको किनारमा उभिराख्नु भएको थियो। उहाँले झिलको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्नो जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भीडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लाग्यो। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर गुहार गर्ने इशारा गरे, र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लाग्यो। तब यो देखेर येशूको पाउमा घोप्टो परि सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइहाल्नहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनका साथमा उनीहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र योहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदारी थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराओ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे, उहाँको पछि लागे। प्रिय श्रोताब्रेन, यस खण्डले हामीलाई यो स्पष्ट गरेको छ, जबसम्म सिमोन लगायत अन्य साझेदारहरूले प्रभु येशूलाई पहिलो स्थानमा राख्न भएन, तबसम्म उहाँहरू आशिषित बन्न सक्नु भएन। प्रिय श्रोताबृन, सिमोन र उहाँका साथीहरूको व्यवसाय चाहिँ माछा पक्रने थिए। उहाँहरूलाई जालहारी भनिकन यस खण्डमा सम्बोधन गरिएको छ। उहाँहरूले आफ्नो परिवार चलाउने र आफ्नो जीविका चलाउने साथै आफू बाँच्ने व्यवसाय चाहिँ माछा पक्रने काम गर्न भएको थियो। माछा पक्रने काम विभिन्न प्रकारले गरेको देखिन्छ। कसैले दुवाली फर्काएर माछा पक्रिन्छन्, त कसैले बल्छी हानेर माछा पक्रिँदछन्, र हामीले चाहिँ सानोमा सानो खोलामा दुवाली फर्काउँदथ्यौं, र त्यो खोलाको किनारमा एउटा विषालु प्रकारको झारहरू हुँदथ्यो, त्यसलाई हामीले ढुङ्गामा पिट्दथ्यौं, र त्योबाट निक्लिएको विषलाई हामीले खोलामा बगाइदिँदथ्यौं,
जब त्यो विषको पानी माछाले पिउँदथ्यो, यानि माछा संलग्न हुँदथ्यो, यस अवस्थामा माछा पानीमा पल्टन सुरु गर्दथ्यो र माछालाई हामीले यस प्रकारले पक्रने गर्दथ्यौं। तर प्रिय श्रोताब्रेन, ठूलो नदीमा यानि समुन्द्रमा चाहिँ मानिसहरूले जाल हान्ने गरेको देखिन्दछ, यानि ठूलो खोलामा पनि कति मानिसहरूले जाल हानिकन माछा मार्ने गर्दछन्। एक पटक म एकजना साथीसँग नेपालको पश्चिम मुलुक यानि पश्चिम क्षेत्र सेती अञ्चलमा गएको थिएँ र त्यहाँ टिकापुर नाम गरेको सहरबाट हामी केही तल झर्यौं। यो सायद इण्डियाको बोर्डरको छेउछाउ थियो होला। हामी त्यस ठाउँमा एउटा नयाँ चर्च भवन उद्घाटनको लागि गएका थियौं। जब त्यो चर्च भवन उद्घाटन हामीले गर्यौं, त्यस चर्चको समुदायले यानि पास्टरज्यूले त्यहाँ एउटा सम्मेलनको आयोजना पनि गर्न भएको रहेछ र म त्यहाँ दुई दिनसम्म वक्ता भएर पनि बसे। त्यस मण्डलीमा सोना जातिका मानिसहरू रहेछन् र एकजना एल्डर बाबु सोना जातिको हुनुहुँदो रहेछ र उहाँ एल्डर बाबुले मलाई एक दिन भन्नुभयो, हामी सोना जातिका मानिसहरू हौ, हामी खोलाको किनारमा सुन खोज्दछौ, साथै हामी खोलामा माछा मारेर जिउने काम पनि गर्दछौ, कृपया हाम्रो घरमा खाना खानेको लागि आइदिनुहोस्, हामीले सुन कसरी खोज्छौ त्यो पनि हामी तपाईँलाई देखाउनेछौ, साथै हामी खोलामा माछा मारेर त्यही माछाको तिउन पकाएर हामी तपाईँलाई खुवाउनेछौ भनिकन उहाँले भन्नुभयो। र एकजना मेरो पास्टर साथी र म उहाँसँगै एक बिहानी खाना खानको लागि उहाँको घरमा गयौं, नभन्दै उहाँले हामीलाई खोलाको किनारमा लग्न भयो र उहाँले सुन खोज्नको लागि त्यहाँ खाल्डा बनाएर चाल्ने गर्नु हुँदो रहेछ, त्यो कुरा पनि हामीलाई देखाउनु भयो। त्यसपछि उहाँ एल्डर बाउ र उहाँका केही साथीहरूले जाल लिएर हाम्रै अगाडि त्यस खोलामा माछा पार्न सुरु गर्न भयो, यानि माछालाई हान्न सुरु गर्न भयो र केही समयमा करिब 1 किलो जति माछाहरू उहाँले पार्न भयो र त्यही माछा घरमा ल्याइकन उहाँले पकाएर हामीलाई खानासँग दिनुभयो र यो एकदमै स्वच्छ माछा थियो, बड स्वादिलो पनि थियो, त्यो स्वाद म कहिल्यै भुल्न सक्दिन। प्रिय श्रोताब्रेन, यस ठाउँमा जो सोना जातिका मानिसहरूले चाहिँ माछा मार्नको लागि त्यो सानो प्रकारको जाल हानेर उहाँहरूले एक प्रकारले तहराउनु हुँदो रहेछ र त्यो जालको फेदको किनार किनारमा माछाहरू अड्किँदा रहेछन् र उहाँहरूले यस प्रकारले माछा मार्नु हुँदो रहेछ र मानिसहरूले माछा विभिन्न प्रकारले मार्ने गर्दछन्। गाउँ घरको जो खेतबारीमा माछा हुँदछ, असारको समयमा विशेष गरेर तराईतिर गाउँलेहरूले माछा मार्नु हुँदाखेरि खेतमा माछा देख्नुभयो भने त्यहाँबाट पानी निकालेर उहाँहरूले फ्याँक्नुहुन्छ र अन्तिममा जब त्यो खेत सुक्दछ, यस अवस्थामा माछाहरू पानी नपाएर फ्यात्रक फ्यात्रक उफ्रिन थाल्दछन् र उहाँहरूले माछाहरू यस प्रकारले समात्ने गर्नुहुन्छ। तर प्रिय श्रोताब्रेन, समुन्द्रमा माछा मार्ने तरिका भने फरक हुँदछ। यहाँ पत्रुस लगायत उहाँका साथीहरूले चाहिँ एउटा डुङ्गामा बस्न भइकन त्यहाँ जाल लिएर उहाँहरूले जाल समुन्द्रमा फ्याँकिकन माछा मार्ने गर्न भएको देखिन्दछ। लुकाको पुस्तक 5:1-10 अध्ययनमा पत्रुस लगायत उहाँका अन्य साझेदार साथीहरूले रातभरि डुङ्गामा बसिकन जाल हानेर समुन्द्रमा माछा मार्ने प्रयास गर्नुभयो, तर उहाँहरूले पाउन सक्नु भएन। सोना जातिका साथीहरूले त्यो 1 किलो माछा निकाल्नको लागि करिब 1 घण्टा जति त्यो खोलामा लगाउनु भएको थियो। उहाँहरू 3-4 जना मिलिकन जसरी घेरा मारेर त्यो जाललाई उहाँहरूले लिएर जान हुन्थ्यो र धेरै पटकसम्म पनि एउटै माछा पनि परेको थिएन, तर पछि गएर एउटा दुईटा गर्दा गर्दै करिब उहाँहरूले 45 मिनटदेखि 1 घण्टामा 1 किलो माछा मार्न सफल हुनुभएको थियो। प्रिय श्रोताब्रेन, माछा मार्न जाँदाखेरि जहिले पनि माछा परिहाल्छ भन्ने प्रकारको कुराहरू हुँदैन रहेछ। त्यस्तै गरेर लुका 5:1-10 जब पत्रुस लगायत उहाँका साझेदार साथीहरूले रातभरि जाल हानेर हिँड्नु भएको छ, तर उहाँहरूले एउटै माछा पनि पार्न भएको छैन र उहाँहरूको निराश अवस्थामा उहाँहरूको जालमा जो झारपात अड्केका छन् उहाँहरू निराश भएर जाल धुइरहेको अवस्थाहरू छ।
तर लुकाको पुस्तक 5:1 भने यसो भन्दछ, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलम ठेला गरिरहेका थिए, अनि उहाँ गनेसरेत झीलको किनारमा उभिराख्नु भएको थियो। दुई पदले चाहिँ फेरि यस्तो अर्को दृश्य देखाउँदछ, उहाँले झीलको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्नो जालहरू धोइरहेका थिए। प्रिय श्रोतावृन्द, लुकाको पुस्तक 5:1 प्रभु येशू त्यहाँ आउन भएको छ। समुद्रको किनारमा प्रभु येशू उभिराख्नु भएको छ र वचन सुन्नको लागि मानिसहरू भने ठेलम ठेला गरिरहेको अवस्था छ। तर पत्रुस लगायत उहाँका साथीहरू लुकाको पुस्तक 5:2 उहाँहरू वचन सुन्नको लागि वास्ता गरिराख्नु भएको अवस्था देखिँदैन। त्यो ठेलम ठेलामा यी जालहारीहरू संलग्न हुन भएको देखिँदैन। उहाँहरू त परै बसेर आफ्नो जाल धुइरहेको अवस्था छ। र सृष्टिकर्ता परमेश्वरले स्वर्गको राज्यको कुराहरू सम्बन्धी जो शिक्षा ल्याउन गइराख्नु भएको छ, यी मानिसहरूलाई केही वास्तै छैन। यी मानिसहरूको पहिलो स्थान चाहिँ आफ्नो शरीर र संसारिक कुराहरूमा लागेको देखिँदछ। यी जालहारीहरूले राति प्रशस्तै माछा पारेको खण्डमा पनि यो माछा यी जालहारीहरूले नजिकको बजारमा लगेर बिक्री गर्नुहुन्थ्यो होला। त्यसपछि उहाँहरूले पाउनु भएको पैसाबाट केही रक्सी किनेर खानुहुन्थ्यो होला र घरमा चामलहरू तुमलहरू किनिकन लानुहुन्थ्यो होला। र उहाँहरूले कमाएका सबै पैसा रुपियाँहरू चाहिँ उहाँहरूको संसारिक अभिलाषामा नै खर्च गर्नुहुन्थ्यो, किनकि यी व्यक्तिहरूले सृष्टिकर्ता परमेश्वर येशु मसीहालाई उहाँले पहिलो स्थान दिनुभएको छैन। आत्मिकी कुराहरूलाई उहाँले जोड दिनुभएको हामी यहाँ देख्दैनौ। र प्रिय श्रोताब्रेन, बाइबल धर्मशास्त्रले यस ठाउँमा यो स्पष्ट गर्दछ, एक व्यक्ति आशिषित बन्नको निम्ति त्यो व्यक्तिले पहिलो स्थान स्वर्गलाई दिन पर्दछ र त्यो व्यक्तिले पहिलो स्थान सृष्टिकर्ता परमेश्वरलाई दिन पर्दछ र त्यसपछि मात्र त्यो व्यक्तिका सबै इच्छाहरू पूरा गरिनेछ। यो कुरालाई चाहिँ प्रभु येशूले मत्ती 6:33 पनि भन्नुभयो, ईश्वरको राज पहिला खोजी गर, उहाँको धार्मिकतालाई सबै चिज तिमीहरूलाई थपिनेछ। प्रिय श्रोतावृन्द, यी जालहारीहरूमा परमेश्वरको राज्यको खोजी सम्बन्धी कुनै पनि जिज्ञासा भएको हामी देख्दैनौ। कुनै व्यक्तिले परमेश्वरको राज्य खोजी नगरिकन धन सम्पत्ति कमाउनु भएको खण्डमा पनि त्यो व्यक्ति गरीब नै रहन्छ भन्ने कुरा पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ भने हामी व्यवहारमा पनि ती कुराहरू देख्दछौ। उदाहरणको लागि, हाम्रो गाउँमा एकजना छिमेकी र उहाँको श्रीमती हुनुहुन्थ्यो। उहाँहरूले जीवनमा प्रचुर मात्रामा पैसा कमाउनु भयो। दुवैजनाले राम्रो कामहरू गरिराख्नु भएको थियो, व्यापार बन्दहरू राम्रो गरिराख्नु भएको थियो। तर अक्समा त्यो व्यापार बन्द गर्न हुने त्यो परिवारको श्रीमानले अर्को केटी मान्छेलाई मन पराउन भइकन एक जग्गामा डेरा लिइकन त्यो स्त्रीलाई दोस्रो गुप्तमा राखेको श्रीमतीको रूपमा राख्न भयो र उहाँले पैसा रुपियाँहरू उसलाई खर्च गर्नेदेखि लिएर यी विभिन्न अभिलाषामा आफ्नो परिवारलाई समय नदिनु हुने र आफ्नो परिवारलाई उहाँले धोका दिनुभयो। प्रिय श्रोताब्रेन, जब जेठी श्रीमतीले यो कुराहरू पत्ता लगाइन्, त्यसपछि त्यो परिवारमा ठूलो झैझगडा भयो, ठूलो अशान्ति भयो। उहाँहरूको प्रचुर मात्रामा पैसा रुपियाँहरू भए तापनि उहाँहरू एक्लो हुँदै जानुभयो, उहाँहरूमा शान्ति थिएन, उहाँहरूले शान्तिको गाँस खान सक्नु भएन, जसको परिणाम स्वरूप त्यो व्यक्तिहरूमा पैसा रुपियाँहरू भए तापनि उहाँहरू शान्तिमा आनन्दमा अति नै गरीब अवस्थामा पुगेको व्यक्तिहरू हुनुभयो। र प्रिय श्रोताब्रेन, कसैले यसो भनेका छन्, एउटा मानिसले 1,00,000 खाट किन्न सक्नुहोला, करोड़ रुपियाँको घर किन्न सक्नुहोला, तर निन्द्रा भने त्यो व्यक्तिले किन्न सक्दैन। प्रिय श्रोताब्रेन, प्रचुर मात्रामा पैसा रुपियाँ भएर पनि ख्रिस्ट येशूलाई पहिलो स्थान एक व्यक्तिले दिन भएको छैन र अभिलाषालाई पहिलो स्थान दिएको छ भने एउटा व्यक्ति यानि एउटा परिवार यस्तै प्रकारले शान्ति र आनन्दमा गरीब भएर जान हुन्छ, यसको कुनै अर्थै लाग्दैन। कारण एक व्यक्ति जतिसुकै धनी हुन भए पनि एक पेट खाना बिहान एक पेट खाना बेलुकी भन्दा ज्यादा त्यो व्यक्तिले खान सक्नुहुन्न। अर्को एक व्यक्ति साह्रै धनी भएर जान भएको मैले देखे।
तर यो परिवारले पनि ख्रीष्ट येशूलाई पहिलो स्थान नदिनु भएको कारणले गर्दा यो परिवारको श्रीमान यानी यो परिवारको बुवाले अति नै ठूलो मात्रामा रक्सी खान भइकन बेलका बेलका बेहालसँग मात्न शुरू गर्न भयो। यो व्यक्तिको व्यवहारले यो परिवारमा अशान्ति ल्याउनको साथसाथै यो परिवारको बेइज्जती पनि समाजमा भयो र यो परिवार अशान्तिमा आयो। र प्रिय श्रोताब्रेन, प्रभु येशूलाई पहिलो स्थान नदिकन कमाएको सम्पत्तिहरूको अर्थ राम्ररी लाग्दैन, यानी यो सम्पत्तिले नै त्यो व्यक्ति यानी त्यो परिवारलाई शिकार गर्न सक्दछ र त्यो परिवार यानी त्यो व्यक्तिको स्वास्थ्यलाई पनि त्यो आफ्नै सम्पत्तिले शिकार गरिकन खतम पार्न सक्दछ। लुकाको पुस्तक 5:3 पत्रुसले प्रभु येशूलाई आफ्नो ढुङ्गा चलाउन दिन चाहिँ एउटा ठूलो यानी महत्वपूर्ण काम गर्न भयो। जब पत्रुसले आफ्नो ढुङ्गा प्रभु येशूलाई चलाउन दिन भयो यानी प्रभु येशू पत्रुसको ढुङ्गामा बस्न भइकन स्वर्ग राज्यको विषयमा शिक्षा दिन भयो। लुकाको पुस्तक 5:4-5 यो बताउँदछ, जब पत्रुसले आफ्नो ढुङ्गा प्रभु येशूलाई शिक्षा दिनको लागि दिन भयो त्यो पछि पत्रुसको जीवनमा सुदिन फर्कन पनि शुरू गर्यो। र जब प्रभु येशूले शिक्षा दीक्षा दिइसक्नु भएपछि प्रभु येशूले पत्रुस तर्फ फर्केर भन्नुभयो, यो तिम्रो ढुङ्गा लिएर गहिरोतिर लैजाऊ र त्यहाँ जाल हान। पत्रुसले लुकाको पुस्तक 5:5 उहाँले भन्नुभयो, गुरुज्यू, रातभरि हामीले जाल हानेर हेरेका छौं र एउटा माछा पनि पार्न सकेनौ, यद्यपि तपाईँले भनिहाल्नुभयो म तपाईँको शिक्षालाई सिरोपर गरिकन म जाल हान्नेछु। प्रिय श्रोताब्रेन, जब लुकाको पुस्तक 5:6 उहाँले जाल गहिरोतिर लगेर हान्न भयो भनिकन लेखिएको छ, र त्यस समय उहाँको जालमा यति धेरै माछा पर्यो कि उहाँले त्यो परेको माछालाई आफ्नो ढुङ्गामा अटाउन सक्नु भएन। उहाँले आफ्ना साझेदारहरूलाई कराएर, ए याकुब, ए योहन्ना, तपाईँहरूको ढुङ्गा पनि यता लिएर आउनुहोस्, यहाँ मेरो जालमा यति धेरै माछा पर्यो, मैले आफ्नो ढुङ्गामा अटाउन सकिन भनिकन पत्रुस करायो होला। प्रिय श्रोताबृन्द, मैले इन्टरनेटमा एउटा माछा पक्रेको दृश्य हेरिरहेको थिएँ, सायद यो भारतको कुनै पनि सागरमा हुन पर्दछ। यति धेरै माछाहरू ती जालहारीहरूले पक्रिए कि त्यो माछा पानीबाट टिपेर ढुङ्गामा हाल्दा हाल्दा त्यो मानिस छत्तु भयो, साथै त्यो मानिसको ढुङ्गा पूरा रूपमा भरिएर त्यसपछि अर्को मानिसहरूले त्यो ढुङ्गाबाट अर्को ढुङ्गामा हाले र अर्को ढुङ्गा पनि भरिँदाखेरि त्यो ढुङ्गाबाट पनि अर्को ढुङ्गामा उनीहरूले माछाहरू लोड गरेको त्यहाँ देखाइएको थियो। प्रिय श्रोताब्रेन, जब पत्रुसले प्रभु येशूलाई पहिलो स्थान दिन भयो पत्रुसको जीवनमा यानी पत्रुसको परिवारको जीवनमा सुदिन फर्कन शुरू भयो। त्यति मात्र नभइकन पत्रुसलाई सृष्टिकर्ता परमेश्वरले धरतीमा के को निम्ति जन्माउनु भएको हो त्यसको अर्थ पनि पत्रुसको जीवनमा लाग्न शुरू गर्यो। अन्तिममा गएर प्रभु येशूले पत्रुसलाई भन्नुभयो, अब तिमीले माछा पक्रिने होइन, अब तिमीले मानिसहरूलाई पक्रिने छौ। यसको अर्थ पत्रुसलाई चाहिँ सृष्टिकर्ता परमेश्वर येशू मसीहाले उहाँको आमाको गर्भमा सृष्टि गर्न हुँदाखेरि मानिसहरूलाई सृष्टिकर्ता परमेश्वरतर्फ फर्कनको लागि उहाँले बनाउन भएको कुरा यहाँ स्पष्ट गर्न भयो। यो पछि पत्रुसले आफ्नो जीवनको उद्देश्य यानी प्रभु येशूले उहाँलाई धरतीमा किन जन्माउनु भएको रहेछ भन्ने कुराहरूलाई पत्रुसले बुझ्न सक्नुभयो। त्यसपछि पत्रुस प्रभु येशूको पछि लाग्न भयो। प्रिय श्रोताब्रेन, यो पुष्टिको लागि हामीले एउटा बाँदरलाई उदाहरण लिन सक्दछौ। कति बाँदरहरूलाई वैज्ञानिकहरूले मानिस जस्तो नै बनाउनको लागि यानी मानिस चाहिँ बाँदरबाट आएको हो भन्ने कुराहरू प्रमाणित गर्नको लागि वैज्ञानिकहरूले प्रयासहरू विभिन्न प्रकारले गर्न भयो। कहिले बाँदरलाई गाडी चलाउन सिकाउन प्रयास गर्न भयो, कहिले बाँदरलाई मानिसहरूको छोराछोरीहरूलाई जस्तै क ख एबीसीडी पढाउन सुरु गर्न भयो यानी यो प्रयासहरू गर्न भयो, कहिले बाँदरहरूलाई मानिसहरूलाई जस्तो नै सिभिलाइजेसनमा सभ्यतामा ल्याउनको लागि विभिन्न प्रकारको व्यवहारहरू यानी सुविधाहरू दिइकन बाँदरहरूलाई त्यो प्रकारको अवस्थामा ल्याउनको लागि प्रयासहरू गर्न भयो। र यी कार्यहरू गर्नको निम्ति वैज्ञानिकहरूले
धेरै पैसा रुपियाँहरू खर्च पनि गर्न भयो र वैज्ञानिकहरूले आफ्नो पढाइ लेखाइको ज्ञान बुद्धि धेरै खर्च पनि गर्न भयो, धेरै परिश्रम पनि गर्न भयो। अन्तिममा गएर बाँदरहरू पनि असन्तुष्टि भए, साथै वैज्ञानिकहरू पनि असन्तुष्टि भए। सृष्टिकर्ता परमेश्वरले बाँदरहरूलाई बाँदरहरूकै रूपमा सृष्टि गर्न भएको हो। वनको चरी वनैमा रमाउँछ भने जस्तै बाँदरहरू यी कुराहरूमा खुसी थिएनन् र धेरै वर्षसम्म यो प्रकारको अध्ययन उनीहरूलाई गराइसके पछाडि वैज्ञानिकहरू निराश भएर बाँदरहरूलाई छोड्दाखेरि बाँदरहरू हतारिएर उफ्रिँदै जंगलतिर पसे र जंगलको एउटा हाँगाबाट अर्को हाँगामा उफ्रिँदाखेरि बाँदरहरूलाई वैज्ञानिकहरूले खुसी पनि देख्न भयो। प्रिय श्रोताबृन, पत्रुसको जीवनमा यस्तै भयो होला। पत्रुसले आफ्नो जीवनको उद्देश्य विभिन्न कुराहरूमा खोजी राख्न भएको थियो, पाउन भएन र निराश भइरहेको समयमा प्रभु येशूले उहाँलाई एक निराश अवस्थामा एउटा समुद्रको किनारमा भेट्न भयो र उहाँको डुङ्गा माग्न भयो। त्यो डुङ्गामा चढेर प्रभु येशूले शिक्षा दिन भयो। त्यसपछि प्रभु येशूले उहाँकै व्यवसाय सम्बन्धी पनि, जबसम्म पत्रुस तिमीले मलाई पहिलो स्थान दिँदैनौ तिमी कुनै पनि कुराहरूमा सफल हुन सक्दैनौ भनिकन प्रमाणित गर्न भयो। रातभरि एउटा माछा पनि पक्रन नसकेको पत्रुसले प्रभु येशूले भन्नुभएपछि त्यहाँ जालै फाट्ने गरेर डुङ्गाई डुब्ने गरिकन माछाहरू पक्रन सफल भए। त्यसपछि पत्रुसलाई प्रभु येशूले भन्नुभयो, यो कामको लागि पनि तिमीलाई मैले बनाएको होइन, अब तिमीले मानिसहरू पक्रन सुरु गर्न पर्छ भनिकन बताउन भएपछि पत्रुस प्रभु येशूको पछि लागेर हिँड्न थाल्न भयो र त्यसपछि पत्रुस खासमा खुशी आनन्द पनि हुन सक्नुभयो। प्रिय श्रोताबृन्द, जबसम्म तपाईँले प्रभु येशूलाई पहिलो स्थान दिनुहुन्न तबसम्म तपाईँले आशिष महसुस गर्न सक्नुहुन्न। तपाईँको जीवनको अर्थ तपाईँकै जीवनमा लाग्दैन। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।